नमस्ते यो भिडियोमा म कुनै पनि देशको कुनै पनि अर्थतन्त्रमा कुल गारस्य उत्पादन ग्रस डोमेस्टिक प्रोडक्टको मापन कसरी गरिन्छ त्यसको बारेमा चर्चा गर्नेछु सो कुल गारस्य उत्पादन अर्थात् ग्रस डोमेस्टिक प्रोडक्ट भन्नाले कुनै पनि अर्थतन्त्रमा अथवा कुनै पनि अर्थतन्त्रको सिमानाभित्र निश्चित समयावधिमा उत्पादन भएको सम्पूर्ण अन्तिम वस्तु तथा सेवाहरूको बजार मूल्य हो सो यसरी जिडिपीलाई डिफाइन गर्दाखेरि तिनवटा इम्पोर्टेन्ट कन्सेप्टहरू बारे ध्यान दिनुपर्ने हुन्छ पहिलो इम्पोर्टेन्ट कन्सेप्ट भनेको जिडिपी बजार मूल्यमा बजार मूल्य वा मार्केट प्राइसमा नापिन्छ उत्पादन भएको वस्तु तथा सेवालाई त्यसको बजार मूल्यले गुणा गरेर निकालिन्छ जिडिपी अर्को इम्पोर्टेन्ट कन्सेप्ट भनेको यसमा अन्तिम वस्तु तथा सेवाहरू मात्रै समावेश गरिन्छ सो अन्तिम वस्तु तथा सेवा भनेको सिम्पली जुन वस्तु तथा सेवाहरू डाइरेक्ट उपभोग गरिन्छ कच्चा पदार्थको रूपमा युज गरिँदैन त्यस्तोलाई हामी अन्तिम वस्तु तथा सेवा भन्छौँ र तेस्रो इम्पोर्टेन्ट चिज चाहिँ के हो भने यो कुनै पनि इकोनोमीको भौगोलिक सिमाना भित्र हुने कुल उत्पादन हो यसले चाहिँ कुन देशको उत्पादनको साधनले उत्पादन गर्यो भन्नेसँग कन्सर्न राख्दैन यदि त्यो इकोनोमीको बााउन्ड्रीभित्र उत्पादन भयो भने त्यो जिडिपीमा समावेश हुन्छ सो यसरी जिडिपी जहिले पनि बजार मूल्यमा मात्रै इभ्यालुएट गरिन्छ यो एउटा निश्चित समयावधिमा नापिन्छ जस्तो चार महिनामा एकचोटि वर्षमा एकचोटि त्यस्तै गरी अघिल्लो अवधिमा उत्पादन भएको वस्तुहरू जस्तो पुरानो घर पुरानो गाडी किनबेच भयो भने त्यो ट्रान्ज्याक्सनलाई हामी जिडिपीमा समावेश गर्दैनौँ र अर्को चाहिँ अन्तिम वस्तु तथा सेवाहरू मात्रै समावेश गरिन्छ यसमा चाहिँ कच्चा पदार्थको उत्पादन जसलाई हामी इन्टरमिडिएट कन्सम्सन भनेर भन्छौँ त्यो चाहिँ यसमा समावेश गरिँदैन सो इन्टरमिडिएट कन्सम्सन अर्थात् कच्चा पदार्थको उत्पादनलाई समावेश गरिँदैन सो यो समावेश नगर्नुको कारण चाहिँ हामी एकछिन पछाडि प्रोडक्सन मेथडमा थाहा पाउँछौँ त्यस्तै गरिकन कुनै इकोनोमीको बााउन्ड्रीभित्र भएको सबै उत्पादन यसमा समावेश गरिन्छ अर्थात् यसले नेसनालिटी अफ फ्याक्टर अफ प्रोडक्सनसँग कुनै पनि सरोकार राख्दैन सो जिडिपी कसरी मापन गरिन्छ त्यो कुरा चाहिँ हामी यो एउटा एक्जाम्पलबाट बुझ्न सक्छौँ यो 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 हाइपोथेटिकल इकोनोमीमा तिनवटा फाइनल गुड्स एन्ड सर्भिसेस फाइनल गुड्सको उत्पादन भइराखेको छ पोटेटो राइस र टी सर्ट सो यो चाहिँ प्रोडक्सन अमाउन्ट हो र यो चाहिँ त्यसको बजार मूल्य हो सो प्रोडक्सन अमाउन्टलाई यदि हामी बजार मूल्यले गुणा गऱ्यौँ भने जुन भ्यालु आउँछ त्यो भ्यालुको टोटल नै यो इकोनोमीको जिडिपी हो सो यो इकोनोमीको जिडिपी चाहिँ 30,000 रुपिस हुन गएको छ त्यसपछि एउटा अर्को इम्पोर्टेन्ट कन्सेप्ट चाहिँ रियल जिडिपी र नमिनल जिडिपीको बिचमा हुन्छ सो रियल जिडिपी र नमिनल जिडिपीको फरक चाहिँ के हो भने नमिनल जिडिपी निकाल्नको लागि जुन वर्षको उत्पादन हो त्यही वर्षको बजार मूल्य अर्थात् करेन्ट इयर प्राइसले गुणा गरेर निकालिन्छ भने रियल जिडिपी निकाल्दाखेरि सबै वर्षको उत्पादनलाई चाहिँ एउटा वर्ष जसलाई हामी बेस इयर भनेर छानेका हुन्छौँ एउटा मात्रै वर्षको मूल्यले गुणा गरिन्छ सो यसमा चाहिँ पिटी इन्टु क्युटी सो जिडिपी इक्वल्स टु पिटी इन्टु क्युटी हुन्छ अर्थात् टीको भ्यालु 1 हुने हो भने पहिलो वर्षको उत्पादनलाई पहिलो वर्षको मूल्यले गुणा गर्ने पी टू क्यू टू
दोस्रो वर्षको उत्पादनलाई दोस्रो मूल्य घटाएर सो यसमा चाहिँ रियल जीडीपी चाहिँ P0 QT हुन्छ अर्थात T को भ्यालु 1 भयो भने P0 Q1 P0 भनेको चाहिँ आधार वर्षको मूल्य हो त्यसै गरेर T को भ्यालु 2 भयो भने यो चाहिँ P0 Q2 हुन्छ सो यसमा क्वान्टिटी मात्रै चेन्ज हुन्छ प्राइस चाहिँ आधार वर्षकै रहन्छ सो यसलाई हामी एउटा टेबलबाट एक्सप्लेन गर्न सक्छौँ यो टेबलमा यो 2018 को उत्पादन हो यो 19 को उत्पादन हो यो 2018 को बजार मूल्य र 19 को बजार मूल्य सो 18 को क्वान्टिटीलाई यदि 18 को मूल्य गुणा गर्ने हो भने यो 2018 को नोमिनल जिडिपी 30,000 देखा पर्छ सो 2019 को क्वान्टिटीलाई 19 को प्राइसले गुणा गर्ने हो भने 41,000 नोमिनल जिडिपी देखा पर्छ सो नोमिनल जिडिपी एउटा कमजोरी चाहिँ के हो भने यो क्वान्टिटीमा वृद्धि नभएको बेला पनि यो वृद्धि हुनसक्छ जस्तो यहाँ आलुको उत्पादनमा वृद्धि भएको छैन यो धानको उत्पादनमा पनि वृद्धि भएको छैन टी सर्टको उत्पादनमा पनि वृद्धि भएको छैन तर नोमिनल जिडिपीमा यत्रो ठुलो वृद्धि छ सो मूल्यमा भएको वृद्धिको कारणले गर्दाखेरि यस्तो वृद्धि देखिन्छ त्यसो भावनाले कतिपय अवस्थामा नोमिनल जिडिपी मिसलिडिङ हुन्छ सो यस्तो मिसलिडिङ कन्क्लुजनबाट बच्नको लागि सरी 2019 हो यस्तो मिसलिडिङ कन्क्लुजनबाट बच्नको लागि हामी रियल जिडिपी क्यालकुलेट गर्छौँ सो रियल जिडिपी क्यालकुलेट गर्नको लागि सपोज मानौँ कि 2018 चाहिँ हामीहरूको बेस इयर हो अब हामी प्रत्येक वर्षको उत्पादनलाई 18 को मूल्यले मात्रै गुणा गर्छौँ सो यो रियल जिडिपी कसरी आएको हो त यो 18 को उत्पादनलाई 18 को सो 2018 को उत्पादनलाई 18 कै बजार मूल्यले गुणा गरेको यो चाहिँ 2019 को उत्पादनलाई पनि 18 को मूल्यले गुणा गरेको सो दुईटै वर्षको उत्पादनलाई बेस इयर अर्थात् 2018 को प्राइसले गुणा गर्ने हो भने हामीहरूको रियल जिडिपी आउँछ सो यसरी रियल जिडिपीमा चाहिँ कुनै पनि वृद्धि छैन सो उत्पादनमा पनि कुनै वृद्धि छैन रियल जिडिपीमा पनि कुनै वृद्धि छैन 0% ग्रोथ छ सो यसरी रियल जिडिपीले इकोनोमीको सही पिक्चर चाहिँ देखाउने काम गर्छ सो अब जिडिपी कसरी गणना गर्न सकिन्छ भन्नेतिर लागौँ तिनवटा मेथड्सहरू हुन्छ एउटा चाहिँ प्रडक्सन अप्रोच अर्को चाहिँ एक्सपेन्डिचर अप्रोच र अर्को चाहिँ इन्कम अप्रोच सो प्रडक्सन अप्रोचमा हामीहरू फाइनल गुड्स एन्ड सर्भिसेसको उत्पादन कति भयो त्यसलाई त्यसको प्राइसले गुणा गरेर जिडिपी निकाल्छौँ सो यसमा पनि दुईवटा अप्रोच हुन्छ एउटा फाइनल गुड्स अप्रोच र अर्को चाहिँ भ्यालुएटेड मेथड भन्ने सो फाइनल गुड्स अप्रोचमा जिडिपी निकाल्नको लागि सिम्पली यो फर्मुला युज गर्न सकिन्छ PIQI सो यो भनेको सिम्पली पहिलो किसिमको वस्तुको उत्पादन कति भयो फाइनल गुड्सको अनि त्यसलाई त्यसको बजार मूल्यले गुणा गर्ने दोस्रो किसिमको वस्तुको टोटल क्वान्टिटीलाई त्यसको बजार मूल्यले गुणा गर्ने तेस्रो किसिमको वस्तुलाई त्यसको बजार मूल्यले गुणा गर्ने सो सबै वस्तुहरूलाई तिनीहरूको बजार मूल्यले गुणा गरेर जोड्ने हो भने जिडिपी निस्किन्छ यसलाई फाइनल गुड्स अप्रोच भनिन्छ तर यसको एउटा कमजोरी चाहिँ के हो भने यो वस्तु फाइनल गुड हो कि होइन भनेर आइडेन्टिफाई गर्न चाहिँ गाह्रो हुन्छ सो अर्को प्रडक्सन एप्रोच अन्तर्गतको अर्को मेथड चाहिँ भ्यालुएटेड मेथड हो भ्यालुएटेड मेथडमा इकोनोमीमा प्रत्येक उत्पादन गतिविधिले कति भ्यालु एड गर्यो अन्त मूल्य अभिवृद्धि कति गर्यो त्यसलाई जोडेर हामीहरू जिडिपी निकाल्छौँ सो मूल्य अभिवृद्धि भनेको सिम्पली बजार मूल्य र इन्टरमिडिएट कन्सम्सन वा यसलाई हामी सिम्पली कच्चा पदार्थको भ्यालु भनेर बुझ्न सक्छौँ त्यसको डिफरेन्स हो सो भ्यालुएटेड अप्रोच बुझ्नको लागि यो सिम्पल एक्जाम्पल हामी युज गर्न सक्छौँ यो सिम्पल एक्जाम्पलमा इकोनोमीमा तिनवटा एक्टिभिटिजहरू भइरहेछ गहुँको उत्पादन अनि पिठोको उत्पादन र ब्रेडको उत्पादन
सपोज मानौ कि गहुँको उत्पादन गर्दाखेरि कुनै पनि कस्ट लाग्दैन, कुनै पनि कच्चा पदार्थ लाग्दैन, अर्थात् सपोज मानौ कि फार्मरसँग सबै आफैसँग छ। सो यस्तो अवस्थामा फार्मरले गहुँ उत्पादन गरेर 100 रुपिजमा बेच्यो यदि भने, सो फार्मरले एड गरेको भ्यालु चाहिँ 100 माइनस 0 गरेर 100 हुन्छ। त्यसपछि त्यो गहुँ यदि फ्लोर मिलले किन्यो भने फ्लोर मिलको लागि इन्टरमिडिएट कन्सम्सन 100 हुन्छ, किनकि 100 बराबरको किन्नुपर्छ योसँग। र त्यो पिठो चाहिँ 250मा बेच्यो भने यसले चाहिँ गरेको भ्यालु एडेड भनेको 250 माइनस 100 गरेर 150। सो यो भ्यालु एडेड हो, यो भ्यालु एडेड, यो फार्मरले गरेको भ्यालु एडेड, यो चाहिँ फ्लोर मिलले गरेको भ्यालु एडेड। त्यसपछि यो 150 है, त्यसपछि सपोज मानौँ कि यो 250 बराबरको फ्लोर चाहिँ ब्रेड फ्याक्ट्रीले किन्यो। सो 250 यसको लागि कच्चा पदार्थ हुन्छ, इन्टरमिडिएट कन्सम्सन, र यदि त्यो ब्रेड उत्पादन गरेर 500मा बेच्यो भने यसले गरेको भ्यालु एडेड चाहिँ 500 माइनस 250 गरेर 250 बराबर। सो यसरी इकोनोमीमा तिनवटा प्रोडक्टिभ एक्टिभिटिजहरूले गरेको भ्यालु एडेडको जोडफल 500 नै इकोनोमीको जिडिपी हुन जान्छ। सो यो टेबलमा हामीहरू फाइनल गुड्स अप्रोचबाट पनि जिडिपी निकाल्न सक्छौँ। सो हाम्रो लागि विट फाइनल गुड होइन, किनकि यो कन्सम्सन भइरहेको छैन, यो चाहिँ फर्दर प्रोडक्सनमा युज भइरहेछ। फ्लोर पनि फाइनल गुड होइन, किनकि यो पनि फर्दर प्रोडक्सनमा युज भइरहेछ, ब्रेड मात्रै फाइनल गुड हो। सो ब्रेडको मार्केट भ्यालु 500 हो, सो जिडिपी 500। सो यसरी फाइनल गुड ब्रेड हो र ब्रेडको मार्केट भ्यालु नै जिडिपी हो भने अर्कोतिर भ्यालु एडेडको जोडफलबाट पनि जिडिपी निकाल्न सकिन्छ। सो अर्को मेथड चाहिँ एक्सपेन्डिचर मेथड हो। यसमा चाहिँ इकोनोमीमा डोमेस्टिकल्ली प्रड्युस गुड्स एन्ड सर्भिसेस, अर्थात् इकोनोमीभित्र भएको उत्पादनमा भएको टोटल खर्च जोडेर हामीहरू जिडिपी निकाल्छौँ। विभिन्न खालको खर्चहरू जोडिन्छ, जसलाई हामीहरू यो सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम भन्ने आइडेन्टिटीबाट व्यक्त गर्न सक्छौँ, जहाँ सी भनेको उपभोगमा हुने खर्च हो, आई भनेको लगानीमा गर्ने खर्च अर्थात् बिजनेस म्यानरले गर्ने खर्च हो, जी भनेको गभर्मेन्टले गर्ने खर्च हो, एक्स भनेको चाहिँ एक्सपोर्ट हो, एक्सपोर्ट भन्नाले विदेशीहरूले नेपाली सामानमा गर्ने खर्च हो, भने यम चाहिँ विदेशी सामानमा नेपालीले गर्ने खर्च हो। सो विदेशी सामानमा गर्ने खर्च समावेश हुँदैन, त्यसो भए हुनाले यसलाई घटाउनुपर्छ। सो यो कस्तो खर्च मात्रै जोड्ने हो त भन्दा डोमेस्टिकल्ली प्रड्युस गुड्स एन्ड सर्भिसेसमा हुने खर्च हो, त्यसो भएको हुनाले हामी इम्पोर्ट अर्थात् यमलाई सब्ट्र्याक्ट गर्छौँ, अरू सबै खर्च जोड्छौँ भने इम्पोर्टमा हुने खर्च चाहिँ घटाउँछौँ, किनकि त्यो नेपाल बाहिर भएको उत्पादनमा हुने खर्च हो। सो यसरी डोमेस्टिकल्ली प्रड्युस्ड गुड्स एन्ड सर्भिसेसमा हुने खर्चहरू जोडेर पनि जिडिपीको भ्यालु निकाल्न सकिन्छ। त्यसपछि अर्को एउटा अप्रोच चाहिँ इन्कम अप्रोच हो। यो अप्रोचमा चाहिँ विभिन्न उत्पादकीय गतिविधिमा संलग्न भए बापत उत्पादनको साधनहरूले प्राप्त गर्ने आयको जोडफलबाट निकालिन्छ जिडिपी। यसलाई चाहिँ एउटा सिम्पल इक्वेसनबाट व्यक्त गर्न सकिन्छ, जिडिपी बराबर सो लेबरले पाउने पेमेन्ट वेजेस, अनि यो चाहिँ ल्यान्डले पाउने पेमेन्ट, क्यापिटलले पाउने पेमेन्ट र एन्टरप्रेन्योरले पाउने पेमेन्ट। सो यसरी उत्पादनको विभिन्न साधनहरूले प्राप्त गर्ने इन्कमको जोड फल प्लस इन्डाइरेक्ट ट्याक्स जुन चाहिँ गभर्मेन्टले लान्छ त्यसलाई पनि जोड्ने हो भने जिडिपी निस्किन्छ। सो इन्डाइरेक्ट ट्याक्स यहाँ किन जोड्नुपर्छ भने, किनकि जिडिपी मार्केट प्राइसमा मेजर गरिन्छ, तर इन्डाइरेक्ट ट्याक्स कुनै पनि उत्पादनको साधनले पाउँदैन। त्यो वस्तु मार्केट प्राइसमा चाहिँ इन्डाइरेक्ट ट्याक्स समावेश हुन्छ, तर उत्पादनको कुनै पनि साधनले यो पाउँदैन। त्यसो भएको हुनाले उत्पादनको साधनले प्राप्त गर्ने पेमेन्ट मात्रै जोड्ने हो भने त्यसमा ट्याक्स समावेश हुँदैन र यो मार्केट प्राइसमा जिडिपी निकाल्न सकिँदैन। त्यसो भए हुनाले इन्डाइरेक्ट ट्याक्स पनि एड गर्नुपर्छ।
सो यदि तपाईँलाई यो भिडियो मन परेमा मेरो च्यानल सब्स्क्राइब गर्नुहोला र यो भिडियो सेयर गर्नुहोला. अर्को भिडियो चाहिँ नेपालमा जिडिपी कसरी गणना गरिन्छ त्यसको बारेमा हुनेछ.